आरटीआर 204 भी हो है ना हजुर को चाहिँ बकेट चाहिँ भखर मैले लगाई सके यहाँ के हुन्छ भने ब्रेक हाने पछि लत्ते ब्रेक लिभर चाहिँ भित्र गई जाने के अब यो कुन बाइक को लागेछ भने पछि यसमा हैन हजुरले चाहिँ कमेन्ट गर्नु म हजुरलाई चाहिँ भन्छु कुन बाइक को लागेछ यसमा है साथीहरु है काम गरिसकेछ यहाँ लगाइराछ हेर्न सक्नुहुन्छ साथीहरु भखर चाहिँ सेटिङ गरेको हो अब चेक गर्छौं हामी लगाएर अच्छे गई राखेको छम हेर्न सक्नुहुन्छ साथीहरु भकर चाहिँ लगाइसके छम आरटीआर 4B अपाचे आरटीआर हो 200 सीसी एबीएस सिस्टम हो साथीहरु अब यहाँ लगाइ राखेको छम हेर्न सक्नुहुन्छ काम गरे कि गरेन नि चेक गर्नु पर्यो नि त हैन लगाएर ओ यस्तो दामी काम गर्यो साथीहरु हेर्न सक्नुहुन्छ यहाँ लुज पनि गर्न मिल्छ एकमा राख्ने पनि मिल्छ है चुरी चेक गर्छम अब लुज गरम त दुईमा लुज गर्नु पर्यो नि त यसलाई चेक गरिराखौँ साथीहरू भर्खर लगाइसकेको छु लवर पुरै यो भइसकेको थियो साइज हेरौँ यसको ठिक छ फेरि एकचोटि चेक गर्न लाग्छौँ हामी मजाले सेटिङ हुन्छ साथीहरू है कुन बाइक को हो भनेर म चाहिँ ओ यसो दाइम भयो हेर्न सक्नुहुन्छ बकेट भर्खर हालेको यो के हुन्थ्यो भने चाहिँ ब्रेक हान्दाखेरि पुरै सट्टा भित्रसम्म गइजाने कि यो ब्रेक लेबर चाहिँ हान्दाखेरि यस्तो ब्रेक हान्दाखेरि सट्टा चाहिँ यहाँसम्म पुगिजान्थ्यो क्या मैले चाहिँ सेटिङ गरिसकेको छु साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अब 200 सिसीको हो कुन बाइकको लागेछ भने चाहिँ कमेन्ट गर्नु म भनिदिन्छु साथीहरू कुन बाइकको हो यसमा लगाएको बकेट यही नै हो फेरिसकेका छन् काम पनि गरिरह मजाले अहिले है यसो चाहिँ कुन बाइकको लागेछ भनेर यही हो बकेट फेरेको हामी नयाँ लगाइसकेका छौँ अहिले कति काम गर्छ हेर्नु पऱ्यो नि त पछाडि च्यापौँ त एबिएस पनि काम गर्यो नि एबिएस पनि राम्रोसँग काम गरेको थिएन चकनचम त यो बकेटले पनि एबिएस काम गर्दैन कि राम्रोसँग के किनभने जस्तो पम्प हुँदैन त्यो कारणले चाहिँ यो पनि चेक गर्नु होला है नचाम मरु नचाम नचाम ओ काम गरिराखेको छ साथीहरू मजाले एकदम ठिक छ ठिक भइसकेको छ अन्त चक्क नचाम त चक्क नचाम त एकचोटि चक्क नचाम त नचाम मजाले एबिएस पनि काम गरेछ साथीहरू ल नचाम त चक्क एकचोटिहरू चेक गर्नु पऱ्यो नि त ल सुन्नुहोस् है मजाले एबिएस काम गर्छ है यहाँ चाहिँ 10 भन्दा बढी हुनु पऱ्यो है बल्ल साथीहरू हामी बकेट चाहिँ चेन्ज गरिसकेका छौँ यो चाहिँ तपाईँको सेम रहेछ यो चाहिँ के हुन्छ भने तपाईँको यो चिज चाहिँ पुरानो हाल्नुपर्छ है यो चिज चाहिँ पुरानै हाल्ने यो गाडीको पुरानै हाल्नुपर्छ बकेट चाहिँ फेरेर क्लियर भयो ब्रेक पनि एकदमै राम्रो भइसक्यो अनि त्यसै कुन बाइकको लागेछ भनेपछि तपाईँको एभेन्जरको लागेछ एभेन्जर बाइकको है एभेन्जर बाइकको लागेछ म तपाईँले देखाइदिन्छु एभेन्जर बाइकको लागेछ अब फ्रन्ट हो कि रियर हो है यो हेर्नुहोस् है साथीहरू है भनेपछि फ्रन्टको लागेछ है सेम रहेछ बकेट चाहिँ अनि यसमा चाहिँ लाग्ने चाहिँ के चिज नलागेन भने चाहिँ यो चिज चाहिँ जुन बाइकमा लागे हुन्छ नि त्यहीको लगाउनु पर्छ है साथीहरू यो चाहिँ
यो चाहिँ तपाईको यही बाइकै लगाउनु पर्छ है अरु सबै सेम भइसक्यो एकदमै राम्रो भइसक्यो छ काम गरिराखेछ मस्तको कुन बाइकको भने यहाँ देखाइदिन लासु साथीहरु एभेन्जर फ्रो के को फ्रोन फरेस्ट अनि यो कुन बाइकको हो तपाई रियरको हो कि केको हो है साथीहरु थाहा पाइहाल्नुहुन्छ तपाईले अगाडिको कि पछाडिको हो ओके okay.